श्रीमद्भागवत महापुराण को जय। जय जय श्री राधे श्याम। परम मंगलमय परात्पर परम अखिलेश्वर अकारण करुणा भरुणालय भक्तवांछा कल्पतरु रविकर गौरव रामवर धारे भगवान श्री कृष्ण प्रभु की प्रत्यक्ष वांगमयी प्रतिमूर्ति स्वरूपा श्रीमद् भागवत महाज्ञान यज्ञमा उपस्थित भई आफ्नो जीवनलाई धन्य पार्न तम तयार हुनुभएका सम्पूर्ण भगवत अनुरागी जनहरूमा हार्दिक स्वागत वन्दन एवं अभिनन्दन र हजुरहरूका अन्तरात्मामा निवास गर्नुहुने सर्वेश्वर दयालु भगवानलाई पनि नमन। आउनुहोस् सदा चाहिँ हामीहरू भागवतका केही चरित्रलाई श्रवण गरौँ। हामीहरूको कामना यही हो कि जीवनमा हामीहरू परम उत्कृष्ट गतिलाई प्राप्त गर्न सकौँ, जस्तो कि भगवान पृथुले प्राप्त गर्नुभयो। हेर्नुहोस्, भागवतमा कथाहरू बहुत संक्षिप्त गरी वर्णन गर्न खोजिएको हुन्छ। हामीहरूलाई कोही कोही बेला त यस्तो लाग्छ, कुनै कुनै चरित्र सुन्छौँ, अब जस्तै हिरण्याक्ष हिरण्यकश्यपहरूको जन्म हामीले सुन्यौँ, जन्मिने बित्तिकै युद्ध गर्न हिँडिहाले। तर यसको मतलब त्यो होइन कि उनीहरू जन्मिए त तुरुन्त युद्ध गर्न हिँडे। उनीहरूको पनि हाम्रो जस्तै समय व्यतीत भयो, उनीहरूले पनि दुःख गरे, सङ्घर्ष गरे, आफ्नो जीवनलाई अगाडि बढाए र अनि उनीहरू समय आए पछाडि त्यो काम गरे। तर त्यत्रो भन्न लामो हुन्छ भनेर चाहिँ जन्मिए हुर्के बढे छिटो छिटो नै हामीहरू त्यो प्रसङ्गलाई भन्ने गर्छौँ। त्यस्तै तरिकाले भगवान पृथुको पनि जन्म भयो। जन्म पश्चात उहाँले पनि आफ्ना सङ्घर्षहरू धेरै वर्षसम्म गर्नुभयो र यो लोकमा उहाँले यस्तो कीर्ति फिजाएर जानुभयो कि राजा भन्ने बित्तिकै अब ज्ञानीजनहरूले चाहिँ यिनै पृथुलाई याद गर्दछन्। सम्पूर्ण प्रजाहरूलाई चाहिँ परम आनन्द दिएर चाहिँ खाने पिउने सम्पूर्ण व्यवस्थाहरू गरेर र अन्तमा यो पनि बताइदिनु भयो कि जीवनमा सत्सङ्गको मूल्य छ। सत्सङ्गद्वारा नै जीवनमा मनुष्यले केही कुछ गर्न सक्छ। नभए त फेरि व्यक्तिले तत्त्वलाई बिर्स्यो भने हामीहरूले सुन्यौँ कि राजकुमार जसरी चाहिँ भ्यागुत्ता बनिए त्यसरी नै तत्त्व विस्मरणात् भेकीवत मनुष्यको गति अधोगति हुन्छ। त्यही कारणले तत्त्व बिर्सिनु भएन। यही कुरा जनाउनलाई भगवान स्वयं पृथु पनि राज वैभवलाई छोडेर वनमा जानुभयो। कन्दमूल फल खाएर चाहिँ साधारण मनुष्यले जस्तो त्योभन्दा पनि अझै न्यूनतम उहाँले व्यवहार गर्नुभयो। जे उपलब्ध भयो पत्ता आदि खाएर उहाँले जीवन व्यतीत गर्नुभयो र अन्तमा आत्माको चिन्तन गर्दा गर्दै आत्माभित्र परमात्माको दर्शन गरेर परम लोकलाई प्राप्त गर्नुभएको कथा हामीले श्रवण गऱ्यौँ। भगवान पृथुका पुत्र हुनुहुन्थ्यो विजिताश्व र विजिताश्वका पुत्र थिए हविर्धान, हविर्धानका पुत्र थिए प्राचीन बर्ही। अब यहाँ फेरि प्राचीन बर्हीको चरित्र छ। यहाँ किन जो प्रयोजन छ त्यसको मात्रै ज्यादा यहाँ वर्णन गरिएको छ। प्राचीन बर्हीले शतद्रुतिसँग विवाह गर्नुभयो। सन्तान 10 सन्तान भए, 10 भाइ छोरा भए, जसलाई प्रचेतागण भनिन्छ। प्रचेतालाई पनि अब यी प्राचीन बर्हीले भने कि जीवनमा जबसम्म आत्मानुभूति हुँदैन, आत्माको अनुभव हुँदैन, तबसम्म कुनै कुराको पनि मूल्य छैन। त्यही भएर तिमीहरू जाओ भगवत ध्यान गर र परम योगी बनेर आओ भनेर पठाइदिनु भयो। उनीहरू समुद्रतर्फ जाँदै थिए। जाँदै गर्दा हेर्नुहोस्, मनमा श्रद्धा होस्, लगन होस् त अज्ञानी व्यक्ति पनि ज्ञानको खोज गर्न जाँदा उसलाई गुरुको उपलब्धि हुन्छ र गुरु बिना कदापि ज्ञान हुँदैन। र भगवान साक्षात् यिनीहरूलाई दर्शन दिन रुद्रदेव आउनुभयो। भगवान भोलेनाथ, प्रेमले भनौँ भगवान भोलेनाथको जय। भगवान भोलेनाथ आउनुभयो र भगवान भोलेनाथले यिनीहरूलाई प्रणाम गर्नुभयो र यिनीहरूले पनि भगवान भोलेनाथलाई प्रणाम गरे। तत्पश्चात भगवान भोलेनाथ यिनीहरूको प्रशंसा गर्दै भन्न लाग्नुभयो, तपाईहरू धन्य हुनुहुन्छ। मनुष्य चोला पाएर जो व्यक्ति भगवानका तर्फ लम्कन्छ त्यो व्यक्ति परम धन्य हो।
त्यही कारणले तपाईहरू परम धन्य हुनुहुन्छ भनेर प्रशंसा गर्दै भन्छन्। स्वधर्मनिष्ठ शतजन्मभिः पुमान् विरिञ्च तामेति ततः परम हिमाम् अव्याकृतं भागवतोऽथ वैष्णवं पदम यदाहं विबुधा कलात्यये। स्वधर्ममा परिनिष्ठित भएर मनुष्यले 100 जन्म त्यो धर्मको पालन गर्नाले ब्रह्मलोकलाई प्राप्त गर्दछ र ब्रह्मलोकमा गएर पनि फेरि धेरै कठिन तपश्चर्याहरू गर्नाले फेरि भगवान भोलेनाथको लोक प्राप्ति हुन्छ र भगवान भोलेनाथको लोक प्राप्ति भएर पनि धेरै वर्षसम्म धेरै कालसम्म यदि भगवत भक्ति गरियो भने अनि गएर वैष्णवता प्राप्त हुन्छ अर्थात् भगवान विष्णुको परम आनन्दमयी रस प्राप्त हुन्छ। त्यसै कारणले तपाईहरू परम धन्य हुनुहुन्छ किनकि तपाईहरू भगवान श्री हरिकै पदको अन्वेषण गर्दै हिँड्नु भएको छ। म तपाईहरूलाई दिव्य उपदेश दिन्छु किनकि भगवत तत्त्वको ज्ञान नभइकन परम कल्याण हुँदैन। त्यसैले मलाई जुन पिता ब्रह्माजीद्वारा र अन्य योगीश्वरहरूद्वारा मैले जुन प्राप्त गरेको छु त्यो रुद्र गीत म हजुरहरूलाई सुनाउँछु भनेर भगवान श्री हरिको दिव्य स्तुतिले युक्त भएको रुद्र गीत यहाँ श्रवण गराइदिनु भयो। जितन्तात्मविद्धुर्य स्वस्तये स्वस्तिरस्तु मे भवताराधसाराधं सर्वस्मा आत्मने नमः। नमः पंकजनाभाय भूतसूक्ष्मेन्द्रियात्मने वासुदेवाय शान्ताय कूटस्थाय स्वरोचिषे। भगवानको स्तुति गर्दै रुद्रदेव भन्नुहुन्छ कि उनै सर्वेश्वरले सम्पूर्ण कुराहरूलाई जित्नुहुन्छ। हे प्रभु तपाईँ आत्मविद धैर्य हुनुहुन्छ, परम योगेश्वर हुनुहुन्छ। सम्पूर्णको कल्याण होस् हे प्रभु र मेरो पनि कल्याण होस्। हजुरकै परम लादिनी शक्तिद्वारा यो सम्पूर्ण विश्व आह्लादित छ। त्यस्ता तपाईँ सर्वस्वरूप हजुरलाई बारम्बार नमस्कार। हे प्रभु हजुरकै नाभिबाट कमल भयो, कमलमा ब्रह्माजी हुनुभयो र ब्रह्माजीले यी पञ्चमहाभूत आदिद्वारा यो सम्पूर्ण विश्वको संरचना गरिदिनु भयो। त्यस्ता सम्पूर्णका हृदयमा बसति इत्यर्थे वासुदेवः हजुरलाई नमस्कार। शान्ताय नमः। यत्रो उच्छृङ्खल सम्पूर्ण विश्वको संरचना गरेर पनि जो परम शान्त हुनुहुन्छ र कूटस्थ भनेको एकान्तमा रमाउनुहुन्छ त्यस्ता आफ्नै ज्योतिले उपयुक्त हुनुभएको, आफ्नै ज्योतिले चाहिँ परिपूर्ण हुनुभएको तपाईँलाई बारम्बार नमस्कार। हे प्रभु हजुरको संकर्षण शक्तिद्वारा यो सारा ब्रह्माण्डलाई स्थापित गर्नुहुन्छ। यहाँ संकर्षणाय नमः भन्नुहुन्छ कि हे प्रभु सम्यक प्रकारेण कर्षणं कृत्वा स्थापयति जगत इति संकर्षणः भनेको आफ्नो संकर्षण अब ग्रेभिटीद्वारा चाहिँ यो संसारलाई तपाईले तत्तत स्थानमा अब चन्द्रमा ट्याक्क अड्केको छ हैन, चन्द्रमा केमा अड्केको छ? केहीमा पनि छैन, त्यसै अड्केको छ। अब अचम्म चाहिँ त्यो हो कि ठ्याक्क त्यसै अड्केको छ। चन्द्रमा मात्रै यत्र तारा ग्रह नक्षत्रहरू अनेकौं ठ्याक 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 अड्केको छ। केले अड्कायो भन्दा यही संकर्षण शक्ति। त त्यस्तो तपाईँ हुनुहुन्छ। हजुर परम देख्न चाहनेहरूका लागि प्रत्यक्ष पनि हुनुहुन्छ र परम सूक्ष्म पनि हुनुहुन्छ। हे प्रभु जो परभन्दा पर हुनुहुन्छ र नजिकभन्दा नजिक आत्मामै निवास गर्नेवाला तपाईँलाई बारम्बार नमस्कार। हे प्रभु हजुरकै दिव्य ज्योति सर्वत्र प्रवाहित भइरहेको छ। हजुरद्वारा नै यो धर्मको सञ्चालन हुन्छ, जीवले गति प्राप्त गर्छ र यो सारा संसारका अधिनायक तपाईँ नै हुनुहुन्छ। हे प्रभु हजुरलाई जसले पनि आफ्नो जीवनको प्राप्तव्य भनेर ठान्दछ उसको जीवनमा परम कल्याण हुन्छ। जसले पनि हजुरलाई प्राप्त गर्न चाहन्छ उसको जीवन नै कल्याण भएर जान्छ। त्यस्ता भगवत अनुरागीहरूको एक क्षणको सङ्गतले पनि जीवन नै परिवर्तन भएर जान्छ। क्षणार्धेनापि तुलये न स्वर्गम न पुनर्भवम भगवत सङ्गे सङ्गस्य मर्त्यानां किमुत्ताशिषः। एक क्षणको आधा भाग पनि यदि भगवत भक्तहरूसँग अथवा सन्तहरूसँग हामीले बिताउँछौँ भने त्यो परम सौभाग्य हो।
हाम्रो समय बहुतै राम्ररी बित्यो। एक क्षण सन्तहरूको क्षण र स्वर्ग तुलना गर्ने योग्य हुँदैन। सन्तहरूको क्षणलाई नै श्रेष्ठ मानिन्छ, किनकि भगवत सङ्गीहरूको सङ्गत गर्नाले मनुष्य जन्म र मृत्युको चक्रबाट छुट्दछ। भगवान यो सृष्टिको आदिमा एक्लै हुनुहुन्थ्यो र अन्तमा पनि एक्लै रहनुहुन्छ। यो संसारमा हामीहरू त आउँछौँ, सपना देखे जसरी रमाउँछौँ, जान्छौँ। र त्यस्तो अवस्थामा कसले ती परमात्माको पदलाई छोडेर यो संसारमा भड्किने? त्यही कारणले मनुष्य जीवन पाइसके पछाडि भगवत मार्गमै लाग्नुपर्छ। यो हामीहरूलाई इदमाह पुरास्माकं भगवान विश्वश्रीपतिः भृग्वादीनामात्मजानां शिश्रिक्षो संशिश्रिक्षताम्। यो भगवान ब्रह्माले नै सम्पूर्ण ऋषि भृगु आदि सम्पूर्ण ऋषिहरूलाई नै बताउनु भएको दिव्य ज्ञान हो। ब्रह्माजीलाई भगवानले ज्ञान दिनुभयो कि म एक्लै थिएँ, मैले सब कुछ गरेँ। त भगवान ब्रह्माले पनि प्रत्येक आफ्ना सन्तानहरूलाई ज्ञान दिनुभयो र हामीहरूले पनि आफ्ना सन्तानहरूलाई यही ज्ञान दिनपर्छ कि परमात्मा हुनुहुन्छ, परमात्माको सत्ता बाहेक यो संसारमा केही पनि हुन सक्दैन भनेर यसरी बुझाइदिनु भयो। र मैले हजुरहरूलाई बताए जसरी जसले पनि बुझेर चाहिँ यो रुद्र गीतको अवलम्ब लिन्छ अवश्य कल्याण हुन्छ भनेर भगवान भोलेनाथ स्वयं भन्नुहुन्छ। तपाईहरू पनि यतिबाटै बुझ्नुहोस् कि ईश्वर एक हुनुहुन्छ, तिनै ईश्वरको ध्यानद्वारा नै परम कल्याण हुन्छ भनेर यति बुझाइदिएर भगवान रुद्रदेव जानुभयो। भोलेनाथ गए पछाडि उनीहरू समुद्रमा गए र भगवानको स्वरूपको चिन्तन गर्न लागे। यता पुत्रहरू चाहिँ निवृत्ति मार्गमा लागे, यता यिनका पिताको त फेरि विचित्र दशा। ओहो, यिनले त अनेक याग यज्ञहरू गर्थे। यिनका पिता प्राचीन बर्ही अनेकौँ यज्ञ गर्थे र त्यो कर्ममा आसक्त भएर पशु हत्या गर्दै पशु बलि दिने गर्दा रहेछन्। अब छोराहरू चाहिँ त्यत्रा ज्ञानी भएर भगवानको मार्ग खोज्दै गए, यता पिताजी चाहिँ कर्म मार्गमा लागि परे। कर्म मार्गमा लागि परेर अनेकौँ पशुहरूको हत्या गरेको देखे पछाडि एक दिन घुम्दै घुम्दै नारदजी आउनु भएछ। नारदजी आएर चाहिँ अब नारदजीले सोध्नुभयो, के हो राजा, कुशलै हुनुहुन्छ भन्दाखेरि उनले कुशलता देखाए, म कुशलै छु। त नारदजीले फेरि तुरुन्त भन्नुभयो कि हे राजन, भो भो प्रजापते राजन पशुन् पश्यत्वया ध्वरे संज्ञापितान् जीव संघान निर्घृणेन सहस्रशः। अरे राजा, तिमी सकुशलता छु भन्छौ, अचम्म छ। हेर आकाश मार्गतर्फ। योग बलले नारदजीले सम्पूर्ण तिनले मारेका पशु प्राणीहरू चाहिँ देखाइदिनु भयो। अब राजाले देखे, उनले काटेका ती रागा बाख्रा बोका सम्पूर्ण त्यहाँ देखिन्छन्। अरे बाबा, के हो यो भन्दाखेरि त नारदजीले भन्नुहुन्छ, अरे तिमीले हवन गर्दा काटेका थियौ नि, पशु हत्या गरेका थियौ नि, हो तिनै पशु हुन्। अनि यिनीहरूले किन यसरी हेरेका त भन्दाखेरि कहिले यो राजा मर्छ र यो राजासँग बदला लिउँ भनेर हेरेका। अब त छक्क परे राजा, ओहो हे प्रभु, मैले त यो धार्मिक अनुष्ठान सम्झेर यो धर्म हो भन्ने जानेर गरेको थिएँ भने पछाडि नारदजी अप्काउँदै भन्न लाग्नु, अरे मूर्ख राजा, धर्म त अहिंसा परक हुन्छ। धर्म गर्नको लागि कुनै पशु प्राणीको हत्या गर्नुपर्छ भने त्यो स्वतः अधर्म भयो। त्यो कदापि धर्म होइन। जसले चाहिँ हिंसा गर्ने बाटाहरू प्रशस्त गर्छन् ती कदापि धर्म होइनन्। अब तिमी पनि भोग। खुब अब राजालाई डर देखाइदिए कि हेर राजन, तिमी कसैलाई जीवित राख्न सक्दैनौ भने तिमीले कसैलाई मार्ने पनि त अधिकार छैन। भगवानले कसैलाई मार्नका लागि कसैलाई पठाउनु भएको छैन। आफ्नो सुरक्षाका लागि यदि कहिलेकाहीँ कुनै पशु प्राणीहरूको हत्या गरी भने त्यो अलग हो, तर आफू सुखी हुनका लागि चाहिँ अरूको हत्या गर्नु, अरूलाई कुटपिट गर्नु यो महान नीचता हो राजन भनेर यस्ता प्रकारले सम्झाइदिए पछाडि त अब राजा नारदजीका चरण समाएर भन्न लागे, हे प्रभु, अब मेरो के गरी गति होला त कृपा गरी बताइदिनुहोस्। मैले अन्जानमा ठुलो भुल गरेछु। हेर्नुहोस्, हाम्रो धर्मशास्त्रले पशु हत्यालाई कहिल्यै पनि प्रशंसा गर्दैन। पशु हत्याको त निन्दा गरेको छ धर्मशास्त्रमा। तर हामीहरू नजानेर उता देवीको नाम गरौँ, यता देवताको नाम गरौँ, अनेक प्रकारका पशु प्राणीहरू साना साना परेवा हाँस कुखुरा सब मार्छौँ। तर धर्मशास्त्रले त भनेको छ
कि जसले पनि देवीको नाम गरेर देवताको नाम गरेर पशु प्राणीको हत्या गर्छ त्यो पशुको शेष आयुको दुःख चाहिँ उसले भोग्नुपर्छ। त्यही कारणले पशु हत्याबाट मानिस सतर्क भएर बस्नुपर्छ। अब नाम यो यी राजा अब शरणमा परे, हे प्रभु मलाई कृपा गरी बताउनुहोस् भने पछाडि नारदजीले यहाँ यिनलाई उपदेश दिँदै भन्न लाग्नुभयो, एउटा कथा बताउँछु सुन। एक समयको कुरा हो कि भगवान जीव र ब्रह्म एकै साथमा थिए, तर जीवलाई चाहिँ अब इच्छा भयो घुम्ने, त उनीहरू घुम्न आएका त्यतिकै यहीँ अल्झेर हराए र पापाचार अनाचारमै लागि परे। त्यही विषयको म तपाईँलाई एउटा कथा बताउँछु। अत्र ते कथयिष्येमोमितिहासं पुरातनं पुरञ्जनस्य चरितं निबोध गदतो मम। म तिमीलाई एउटा पुरञ्जन नाम गरेको राजाको विषयमा बताउँछु सुन। एक समयको कुरा हो, अब एउटा पुरञ्जन नाम गरेको व्यक्ति रहेछ। पुरञ्जन नाम गरेको व्यक्ति रहेछ। अब ऊ आफ्नो जीवनमा रमाउँदै हिँडिरहेको, उसको एउटा साथी रहेछ अभिज्ञात नाम गरेका साथी, दुईजना मजाले बसिरहेका। तर पुरञ्जनलाई चाहिँ इच्छा लागेछ कि म संसार यसो हेरौँ। उनले साथीसँग अनुरोध गर्न थाल्यो, जाउँ न घुम्न। साथीले भने अह म त जाँदिनँ, तिमीलाई इच्छा भए जाऊ। अब साथीको अनुमोदन पाएर उनी हिँडे, अनेक सहरहरू घुमे। अनेकौँ सहर घुम्दै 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 जाँदा एक जग्गा चाहिँ उनले एउटा विचित्र प्रकारको अब एउटा देखेछन् उनले सहर। त्यो सहरको चाहिँ विचित्रता थियो कि 9वटा द्वारहरू थिए, ठुल्ठुला विचित्र प्रकारका, शोभायमान थियो त्यो द्वार। उनलाई नजिकिँदै गए, अब हेर्दै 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 गए। जाँदाखेरि त्यहाँनिर एउटी, अब त्यो सहरभित्र पसे पछाडि त्यहाँ एउटा परम सुन्दरी नारी रहेछन्। ती नारीका चाहिँ खुब सेवकहरू रहेछन्। अब मजाले सेवकहरूलाई चाहिँ उयो गरेर अब 10 जना सेना अनि एउटा सेनापतिको साथमा चाहिँ उनी हिँडिरहेछन् सबैतिर। सबैले उनलाई जिउ जिउ गर्दा रहेछन्। यो देखेर अब ती नारी परम सुन्दरी थिइन्। नारीलाई देख्ने बित्तिकै उनी मोहित भए। अब उनी छेउमा गएर ती नारीलाई सोध्न लागे, हे देवी तिमी को हौ? तिनले पनि भनिन् कि म यो सहरकी मालिक नै हुँ। मेरा पितामाताको हुन् मलाई थाहा छैन, तर यी मेरा सेवकहरू हुन्, यो मेरो एउटा सेनापति हो, म यो राज्यकी मालिक नै हुँ। अब त पुरञ्जनलाई देखेर ती नारी पनि आसक्त भइन्। दुवैजनाले मिलेर अब विवाह गरे र दुईजनै त्यो राज्यको स्थापना गर्दै रमाउन लागे। समय व्यतीत हुँदै गयो। पुरञ्जन र अब यी दुईजना पुरञ्जनी यति साह्रो अब मोहित भए दुईजनामा कि एक अर्का बिना बाँच्नै नसक्ने भए। अब विचित्र स्थिति भयो। क्वचित गायति गायन्त्याम रुदन्त्याम रुदति क्वचित हसन्त्याम हसति जल्पन्त्याम अनुजल्पति। अब त पुरञ्जनको यो हालत भयो कि पुरञ्जनी हाँस्दा ऊ पनि हाँस्दथे, पुरञ्जनीले गाउँदा ऊ पनि गाउन थाले, रुँदा पुरञ्जनी रोइन् भने ऊ पनि रोन लागे। अब त यहाँ एक अर्काको यस्तो खालको बिछट्ट प्रेम भयो। पुरञ्जनी दौडन लागिन् भने उनी पनि दौडन्थे। पुरञ्जनी बसिन्, हाँसिन्, रमाइन्, जे उनले गर्थिन् त्यही उनी पनि गर्न लागे। पुरञ्जनीले भने पछाडि त उनलाई जे पनि गर्न मन लाग्थ्यो। समय व्यतीत हुँदै गयो। अब एक दिन यिनी शिकार खेल्न गएछन्। यिनले गएर अनेक प्रकारका पशु प्राणीहरूको हत्या गरे अनि फर्केर आए। फर्केर आउँदा पुरञ्जनी रिसाइरहेकी रहेछन् र यिनले सक्दो प्रयास गरेर अब यिनलाई फकाएर भन्न लागे, अबदेखि देवी तिम्रा इच्छा बिना म कहीँ पनि जान्न। अब समय व्यतीत हुँदै गयो यिनीहरूको बिस्तारै बिस्तारै। त अब यहाँ फेरि पुरञ्जनका अब त्यो सहरमा चाहिँ एउटी जरा नाम गरेकी कन्याले आक्रमण गरिछिन्। को हुन् त यी जरा नामकी कन्या भन्दा यी कालकी पुत्री रहेछिन्। यिनको स्वरूप अत्यन्त नराम्रो थियो, कति हो कति नराम्री। अब यिनले जोसँग विवाह गर्न खोज्थिन् यिनलाई चाहिँ बहिनी बनाइदिइ हाल्दा रहेछन्। जसले पनि विवाह गरेर पत्नी बनाउन कोही राजी भएन। अब यिनी घुम्दै घुम्दै चण्डवेगका पासमा पुगिछिन्। अब जो चाहिँ श्रेष्ठ यवनेश्वर थिए उनका पासमा पुगिन् र उनलाई गएर चाहिँ अब मसँग विवाह गर भन्दा उ त डराए र भन्न लागे, अरे हुँदैन, तिमी मेरी बहिनी बन,
यो मेरो प्रज्वार नाम गरेको एउटा भाइ छ, यसलाई साथमा लिएर जाऊ र तिमी मेरी बहिनी बन, अनि जो मन पर्छ त्यसलाई चाहिँ यो प्रज्वार, अनि म तिमीलाई सेना पनि दिन्छु, म तिमीलाई 365 गन्धर्वेणी दिन्छु र 365 गन्धर्वहरू दिन्छु, तिनीहरूलाई साथमा लिएर चाहिँ तिमी जाऊ र गएर जो मन पर्छ त्यसैलाई आक्रमण गर्नु भनेर पठाइदिएछन्। अब यिनै जरा देवीले चाहिँ गएर पुरञ्जनलाई देखिछन्। पुरञ्जनलाई देख्ने बित्तिकै मन पर्यो र पुरञ्जनको राज्यमा आक्रमण। अब पुरञ्जनका 10 सेनाहरू थिए, अब एउटा सेनापति, अब तिनीहरूका साथमा चाहिँ आक्रमण। बिचारा पुरञ्जन र पुरञ्जनी भित्र रमाइरहेका, यता बिस्तारै बिस्तारै ती जराका सेनाहरूले पुरञ्जनका सेनाहरूलाई बिस्तारै कहिले समाप्त पारिदिएछन्, थाहै भएन। र अब बिस्तारै नगरभित्र पसे र पुरञ्जनलाई समाएर चाहिँ अब यिनले चाहिँ अब आक्रमण गर्ने। बिचारा पुरञ्जन त्यो पुरञ्जनीको त्यो जराको स्वरूप देखेर आत्तिएर मेरी पुरञ्जनी हाय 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 भन्दा भन्दै बिचाराको मृत्यु भएछ। मृत्यु भए पछाडि त अब केही काम लागेन, जरा देवी पनि फर्केर गइन्। अब यता पुरञ्जनी भन्दै आफ्नै पत्नीका वशमा परेर मृत्यु भएको हुनाले फेरि समय व्यतीत हुँदै गए पछाडि यिनको फेरि यिनी कन्याका रूपमा जन्म लिए र गएर मलयध्वज नाम गरेका राजासँग यिनको फेरि विवाह भयो। मलयध्वजले पनि आफ्नो समय व्यतीत गर्दै गर्दै मृत्यु भयो। अब सैनिकहरूले कुनै राजाले मारिदिए। मारे पछाडि अब मलयध्वजको शरीरलाई चाहिँ लिएर यिनी सती बन्नका लागि तयार भए। अब हेर्नुहोस् है, पुरञ्जन थिए, पुरञ्जनबाट फेरि यिनी केटी बने। अब यहाँ वैदर्भी बने, यिनको नाम थियो। अब त्यहाँ वैदर्भी बने पछाडि मलयध्वजसँग विवाह भयो। विवाह भए पछाडि सन्तानहरू पनि भए र अब युद्ध गर्दाखेरि मलयध्वज मारिए र मलयध्वजको शरीरलाई लिएर चाहिँ यिनी अब सती हुनका लागि तयार भए। अब त्यति बेला चाहिँ यिनका जो पुराना मित्र थिए अभिज्ञात, ती अभिज्ञातले चाहिँ विचार गरेछन्, होइन हो मेरो साथी त घुम्न भनेर गएको हरायो, आउँदैन भनेर साथी चाहिँ खोजी गर्न गएछन्। साथी खोजी गर्न जाँदा त त्यहाँ त अब साथीलाई त सबै थाहा थियो। साथी गएर यसो हेर्दा त स्त्री बनेर कसैको शरीरलाई काखमा लिएर चाहिँ जल्नलाई तयार भएका। सोधे, अरे के हो यो पारा भनेर चाहिँ अब सोधे। छक्क परिनवती वैदर्भी बिचारा त्यत्रो एउटा नारी चाहिँ अब कसैलाई लिएर चाहिँ सती हुन आँट्दाखेरि के हो भनेर सोद्धा त अचम्म लाग्यो र उनले रुँदै रुँदै भन्न लागिन्, मलयध्वजकी पत्नी वैदर्भी, म यिनलाई चाहिँ यिनको मृत्यु भयो, त्यही कारणले सती हुनका लागि तयार भए कि। अब ब्राह्मणले अभिज्ञात ब्राह्मण बनेर आएका थिए। अब उनले भन्न लागे, अरे के को तिमी सती हुन्छौ, तिमीले मलाई चिनेनौ, म तिम्रो साथी हुँ। जानासी किम सखायम माम ये नागरे विचचर्थ। अरे हामी दुईजना सँगै हिँड्नेवाला साथी हौ दुईजना। तिमी त पुरञ्जन हौ। तिमीले हामी मानसरोवरमा रमाएर बसेका थियौँ आफ्नै आनन्दमय धाममा। तिमीले इच्छा गर्यौ यो संसार घुम्नलाई। हित्वा माम पदमन्विच्छन् भौम भोगरतो गतः। तिमी त हिँड्न थालेका थियौ संसारमा यसो रमाइलो खोज्दै, आज यस्तो भयो, याद गर। उनले पुनः स्मृति दिलाइदिए। अब उनले सोच्न थालिन् वैदर्भी। उनले ध्यानस्थ भएर सोच्दाखेरि नभन्दै यी ब्राह्मणले भनेको कुरा सत्य पाइन्। अब त सम्पूर्ण कुराहरू छोडेर चाहिँ उनले तत्काल त्यो देहलाई अब त्यहीँनेरि जलाएर परित्याग गरेर चाहिँ फेरि उनी आफ्नो पुरञ्जनको स्वरूपमा आए। अब यति कुरा सुने पछाडि राजा कुरो बुझ्यो। राजालाई सोधे। बिचारा राजाले के बुझ्नु, राजाले भने सुन्दा त मजै लाग्यो, तर मैले बुझ्न चाहिँ केही पनि बुझिनँ। यो के हो, पुरञ्जनी थिइन्, मलाई केही बुझिनँ मैले कुरो। भन्दाखेरि चाहिँ, राजन तिमीले त सुन्यौ पुरञ्जनको कथा, त्यो पुरञ्जन भनेको तिमी हामी हौ, यसरी बुझेका थियौ भने बुझ्थ्यौ। अब सुन, म तिमीलाई यसको डिटेल्स गरेर बताउँछु। पुरञ्जन भनेको चाहिँ कर्मणा पुरम जनयति यति पुरञ्जनः। अनेक प्रकारका कर्महरू गर्दै शरीर रूपी पुर जहाँ रहन्छ जीव त्यसैलाई भनिन्छ पुर। त शरीर रूपी पुर जसले चाहिँ आर्जन गर्दछ उसलाई भनिन्छ पुरञ्जन। पुरम जनयति इति पुरञ्जनः। तिमी हामी जीवहरू चाहिँ कर्मका कारणले गर्दा अनेक प्रकारका
पुरहरूलाई जन्माउँछौँ। अब अनेक प्रकारका शरीरहरू, अब जस्तै ब्रह्मा र जीव सँगै थिए। अब जीवले इच्छा गर्यो कि संसार घुम्ने, त संसार घुम्न उनी कर्मका वशीभूत भएर आए। आउँदा उनलाई अनेक प्रकारका शरीरहरू देखे। अब पुर भनेको अहिलेको सहरहरू चाहिँ अनेक प्रकारका कीट पतङ्ग पशु पक्षी सबै देखे, तर यसमा उसलाई कुनै आनन्ददायी लागेन। मनुष्य शरीर मन पर्यो। यसमा चाहिँ नगद छिद्रहरू हुने गर्छन्, 9वटा द्वारहरू छन्, जस्तै हाम्रो आँखा कान मुख आदि गरेका छिद्रहरू छन्। यी छिद्रले युक्त भएको 9वटा दैला भएका चाहिँ यो सहर हो। यो सहर चाहिँ उनलाई मन पर्यो, मानव रूपी शरीर मन पर्यो। अब यो शरीरमा चाहिँ ऊ रमाउन लाग्यो। यहाँ चाहिँ उनले एउटी कन्यासँग विवाह गर्यो। त्यो कन्या भनेको बुद्धि, मतिसँग विवाह गर्यो। अब मतिले जे भन्छन् हामीले त्यही मान्दछौँ। हाम्रो बुद्धिले भनेको कुरालाई हामीले मान्नै पर्यो। अब मतिले हाँस भने हाँसिदिनु पर्यो, मतिले रो भने रोइदिनु पर्यो। कहिलेकाहीँ मतिको कुरा नमानेर आफैले जिद्दी गरियो भने पनि फेरि भरे मतिसँग हारेर फेरि मतिलाई फकाउन पर्छ, बुद्धिलाई। त यस्ता प्रकारले बुद्धिका लैलैमा लागेर अनेक प्रकारका कर्महरू फेरि गर्न थाल्दछ। अब यसरी नै समय व्यतीत हुँदै गयो। अब समय व्यतीत हुँदै गयो। कालकी पुत्री जरा भनेकी वृद्धत्व, जरा देवी आइन्, वृद्धत्व आयो। कहिले भन्दा संवत्सर चण्डवेग, चण्डवेगको सहारा लिएर भनेको वर्ष, समयको सहारा लिएर चाहिँ अब वर्ष 1 वर्ष 2 वर्ष गर्दै त्यसको सहारामा चाहिँ अब कालले हामीहरूलाई कहिले जकड्छ थाहा भएन। 365 गन्धर्व भनेको दिन र 365 गन्धर्विणी भनेको रात्रि, र दिन र रातको सहारा लिएर अनि संवत्सरको सहारा लिएर चाहिँ प्रज्वार आदि भनेका अनेक प्रकारका रोगहरूको सहाराले कालदेवीले कहिले आक्रमण गरिन् थाहा भएन। अब यो सहरका 10 सैनिक भनेको पञ्च ज्ञानेन्द्रिय अनि पञ्च कर्मेन्द्रिय। अब ती पञ्च कर्मेन्द्रियहरूमा चाहिँ शरीर अब आक्रमण बिस्तारै बिस्तारै कहिले हुन्छ थाहा हुँदैन। आँखाले कहिले देख्न छोड्यो थाहा भएन, कानले कहिले सुन्न छोड्यो थाहा भएन। यस्तै प्रकारले गोडा दुख्न थाले। अब बिस्तारै बिस्तारै चाहिँ त्यो जीवलाई चाहिँ आक्रमण गरिदिन्छ। अब त्यसरी त्यो कालले चाहिँ जरादेवीले चाहिँ हामीहरूलाई आफ्नो वशमा बनाइदिन्छन्, तर हामी कहिल्यै थाहा पाउँदैनौँ। अनि कर्मका कारणले गर्दा के क्वचित पुमान क्वचित स्त्री क्वचिन्नो भयमन्दधिः देवो मनुष्यस्तिर्यग्वा यथा कर्म गुणम भवः। हे राजन, कहिले जीव पुमान भनेको पुरुष बनिन्छ, कहिले स्त्री बनिन्छ, र कहिले त अब षण्ड बनिन्छ माने नपुंसक बनिन्छ, र कहिले देवता, कहिले मनुष्य, कहिले तिर्यक पशु प्राणीहरूमा जस्तो कर्म गर्दछ त्यसरी नै उसको कर्मको गति उसले फल भोग्दछ। बिचारा उसलाई यसरी थाहै हुँदैन अब समय व्यतीत भएको, कहिले समय बित्छ अब हो। त्यसरी नै विविध कर्महरू गर्दै आफ्नो कालको वशमा ऊ पर्दछ। कालस्य वशगा सर्वे न कालः कस्यचित् वशः। यो सारा जगत कालको वशमा छ। काल अरे ब्रह्मा विष्णु शङ्करलाई पनि समयले फेरामा पारिदिन्छ भने यो कालको कोही पनि मतलब काललाई कसैले आफ्नो अधीनमा राख्न सक्दैन। यस्तो प्रकारको यो काल हो। त्यही कारणले कालको गतिलाई भोग्नुपर्छ। हे राजन, त्यही कारणले तिमी पनि यो कालको अधीनस्थ भएर यो अनेक प्रकारका पापहरू नगर। कालको अधीनमा त हुनुपर्छ, तर सत्कर्म गरेर जीवन व्यतीत गर्नुपर्छ। मनुष्यको मन नै अनेक प्रकारका कर्महरू गराउनेवाला हो। त्यही कारणले मनलाई शास्त्रहरूद्वारा सत्सङ्गद्वारा आफ्नो वशमा राख्नु पर्दछ, नभए त कदापि कल्याण हुँदैन। हे राजन, मनैव मनुष्येन्द्र भूतानां भवभावनम। हे राजन, यो मन नै मनुष्यलाई जन्म र मृत्युको चपेटामा हाल्नेवाला परम दुश्मन हो। त्यही कारणले मनलाई नै एकाग्र गर्नका लागि अनेक प्रकारका शास्त्रहरूमा कुरा बताइएको छ। अनेक प्रकारका दर्शनहरूमा पनि विविध ज्ञानहरू प्रदान गरिएको छ। त्यही कारणले हे राजन, सम्पूर्ण पापाचारलाई छोड। यो वेद शास्त्रहरू भनेको त अनेक प्रकारका उदाहरण दिएर अनेक परोक्ष बात बताउँदै धर्ममा ल्याउनेवाला हुन्। त्यही कारणले तिमी यो पापाचार नगर भने पछाडि
अब चाहिँ यिनले कुरा बुझे र भन्न लागे, हे नारदजी, मैले अब तपाईँले भन्न खोजेको कुरा स्पष्ट बुझेँ। आजसम्म मैले जे गरेँ, मेरो पापाचार, दुराचार, पशु हत्या आदि आजदेखि म गर्दिनँ प्रभु भनेर नारदजीका पक्का शिष्य बने र नारदजीले पनि तिम्रो कल्याण होस् भनेर आशीर्वाद दिएर त्यहाँबाट जानुभयो। अब यताबाट नारदजी गइसके पछाडि फेरि अब यिनका पुत्र प्रचेताहरू भगवानको ध्यान गर्दै थिए। भगवानले धेरै समय व्यतीत भए पछाडि भगवान यिनलाई दर्शन दिन आउनुभयो। यिनीहरूले दिव्य स्तुति गर्दै भन्न लागे, भगवानको साक्षात् दर्शन पाएर भगवानलाई नमस्कार आदि गर्दै भन्छन्, नमः कमलनाभाय, नमः कमलमालिने, नमः कमलपादाय, नमस्ते कमलेक्षण। भगवानलाई नमस्कार गर्दै भन्छन्, हे प्रभु, हजुरलाई हामीहरू बारम्बार नमस्कार गर्छौँ, किनकि हजुरका नाभिबाट कमल भयो, त्यस्ता कमल नाभ हजुरलाई बारम्बार नमस्कार। हे प्रभु, जसले कमलको माला धारण गर्नुहुन्छ त्यस्ता कमलको माला लगाउने हजुरलाई हामी बारम्बार नमस्कार गर्छौँ। हे प्रभु, जसका चरणारविन्द पनि कमल सदृश छन् त्यस्ता हजुरलाई हामी बारम्बार नमस्कार गर्छौँ। हे कमल सदृश नेत्र भएका कमल नयन भगवान, हामी बारम्बार नमस्कार गर्छौँ। हजुरका कृपाले नै हामीले रुद्रदेव जस्ता गुरुदेवलाई प्राप्त गर्यौँ र हजुरको साङ्गो पाङ्ग ज्ञानलाई प्राप्त गरेर आज हजुरलाई पनि दर्शन गर्ने सुअवसर प्राप्त भयो। हे प्रभु, हामीहरूमाथि कृपा गर्नुहोस् भने पछाडि भगवानले भन्नुभयो कि तिमीहरूको कल्याण होस्। अब तिमीहरू कन्नु र प्रम्लोचाकी पुत्री बार्क्षीसँग विवाह गर्नु र एउटा पुत्रलाई उत्पत्ति गरे पछाडि तिमीहरू पितृऋण आदिबाट विमुक्त हुनेछौ र तिमीहरूले फेरि मेरो धामलाई प्राप्त गर्नेछौ भनेर आशीर्वाद दिएर भगवान त्यहाँबाट जानुभयो। यिनीहरू फर्केर आउन खोजेका, आउँदाखेरि बाटामा अनेक प्रकारको घारी एकदम ठुल्ठुला लता गुल्मले छोपिएको देखेर अब के गर्ने अब आफू त्यो बाटो बनाउने पनि छैन। अत्यन्त यिनीहरूलाई एकदम उल्झाट जस्तो महसुस भयो। एकदम भित्रैबाट वाक्क लागे पछाडि यिनीहरूको आँखाबाट अग्नि र मुखबाट वायु निस्किएर चाहिँ त्यो सारा वृक्षहरू जलाउन लाग्यो। तत्काल भगवान ब्रह्माजी आएर भन्नुहुन्छ, अरे बाबु हो, वृक्ष यसरी ढलाउनु हुँदैन। वृक्ष भनेको मनुष्य मात्र नभएर सारा प्राणीहरूको उपजीवन हो। माने यो जीवन एउटा र अर्को जीवन उपजीवन। त्यही कारणले वृक्षलाई कहिल्यै पनि हामीहरूले नाश गर्नु हुँदैन। वृक्ष छ त समयमा वृष्टि हुन्छ, सारा प्रकृतिको सन्तुलन बनिरहन्छ। त्यही कारणले एउटा वृक्ष पनि हामीहरूले अन्जान जानमा एउटा वृक्षलाई काट्यौँ भने 10वटा वृक्ष लगाउनु पर्छ। यो पाप तिमीहरूले नगर भनेर ब्रह्माजीले रोके पछाडि यिनीहरूले ब्रह्माको आज्ञा माने। तत्काल मानेर फेरि अब चन्द्रमाका आदेश फेरि चन्द्रमा आउनुभयो। यति ब्रह्माजी जानुभयो। चन्द्रमाले आएर बार्क्षी कन्यासँग यिनको अब विवाह गर्ने कुरा भनिदिनु भयो र चन्द्रमाका आज्ञा अनुसार यिनीहरूले बार्क्षी कन्या मारिसासँग, बार्क्षी भनेको चाहिँ अब कथा प्रम्लोचा एकचोटि श्राप लाग्यो मानव बनिने प्रम्लोचालाई, त प्रम्लोचा मानवी बनेकी थिइन् त्यति बेला। अनि अब कन्नु ऋषि र प्रम्लोचाको एउटा गर्भ बसेको, प्रम्लोचाले गर्भ बोकिन् र त्यो गर्भ कालान्तरमा जन्मियो, बालिका जन्मिन्। तत्काल यिनको श्राप सकियो। अब यिनी अप्सरा थिइन्, त्यो बालिकालाई त्यही वृक्षका तल छोडेर यिनी गइन् र त्यही वृक्षबाटै फेरि यिनले हुर्काए कन्नु ऋषिले। त्यही कारणले यिनको नाम बार्क्षी भनिएको, वृक्षको सहाराले रहेकी थिइन् र कन्नु ऋषिले हुर्काए र यिनको नाम चाहिँ थियो मारिसा। यिनीसँग विवाह गरिन्, विवाह गरे यिनीहरूले र विवाह गरेर दक्ष नामक पुत्रलाई पैदा गरे। दक्षलाई बिस्तारै बिस्तारै यिनीहरूले सद्गुण सम्पन्न बनेर हुर्काए, दक्ष योग्य बने र यसरी समय व्यतीत हुँदै थियो। त्यतिकैमा नारदजी आउनुभयो र नारदजीको आज्ञा अनुसार यिनीहरू फेरि भगवत ध्यान गर्न गए र कालान्तरमा फेरि ध्यान गर्दै समय व्यतीत गर्दै थिए। अब नारदजी त जहाँसुकै पुग्नुहुन्छ नारदजीले गएर यिनीहरूलाई खुब राम्रो दिव्य उपदेश दिनुभयो र भन्नुहुन्छ, हेर, मनुष्य जीवनको सार्थकता तब मात्रै छ जब मनुष्यले भगवानमा गति मति रति लगाउँछ। जस्ता प्रकारले यथा तरोर मूल निषेचनेन तृप्यन्ति तत्स्कन्द भुजोपशाखाः प्राणोपहाराच्च यथेन्द्रियाणाम तथैव सर्वार्हणमच्युतेज्या। हे प्रचेतागण, जस्ता प्रकारले तरुका भनेको वृक्षको जरामा पानी हाल्नाले सम्पूर्ण वृक्षलाई त्यो
जल मिल्दछ त्यस्तै प्रकारले भगवान नारायणको उपासना गर्नाले सारा देवी देवताहरू प्रसन्न हुनेछन् भनेर दिव्य ज्ञान दिँदै भन्नुहुन्छ कि सम्पूर्ण प्राणीहरूलाई दया गर, दयया सर्वभूतेषु सन्तुष्ट्या येन केन वा सर्वेन्द्रियोपशान्त्या च तुष्यत्याशु जनार्दन। दया गर्नाले पशु प्राणी सम्पूर्ण मनुष्य जातिलाई मात्र नभएर सबैलाई दया गर्नाले भगवान श्रीहरि प्रसन्न हुनुहुन्छ भनेर यस्ता प्रकारले सम्झाइदिए पछाडि यिनीहरू भगवत भक्ति गर्न लागे र नारदजी जानुभयो। कालान्तरमा यिनीहरूले भगवानलाई प्राप्त गर्दा भए। यति सम्पूर्ण कुराहरू सुनाइसके पछाडि मैत्रेय मुनिले विदुरजीलाई भन्नुहुन्छ, हे विदुरजी, अब तपाईँलाई के सुन्ने इच्छा छ भने पछाडि, हे प्रभु, अब मैले हजुरको मुखारविन्दबाट सम्पूर्ण ज्ञानहरूलाई प्राप्त गरेँ, हजुरलाई धेरै धेरै धन्यवाद, म अरू त के नै दिन सक्छु र भनेर प्रणाम गरेर त्यहाँबाट फेरि विदुरजी मैत्रेय मुनिबाट बिदा भएर आउनुभयो र आएर धृतराष्ट्र आदिहरू भए ठाउँमा पुग्नुभयो हस्तिनापुरमा। त्यहाँ पुगेर चाहिँ अब पाण्डवहरूले स्वागत गरे र अलि दिन बसेर त्यहाँ रहेर धृतराष्ट्रलाई सम्झाइ बुझाइ गरेर त्यहाँबाट लिएर जानुभयो र लिएर गएर कालान्तरमा धृतराष्ट्र, गान्धारी अनि आफू स्वयंको पनि यिनले यही ज्ञानद्वारा उद्धार गर्नुभयो भन्नेसम्मका कथा यहाँ चतुर्थ स्कन्धको अन्तिमतर्फ वर्णन गरिएको छ र यहाँदेखि नै चतुर्थ स्कन्धको विश्राम हुन्छ। प्रेमले भनौँ भक्तवत्सल भगवानको जय, श्रीमद्भागवत महापुराणको जय। जय जय श्री राधेश्याम।